परेर मान्छे राम्रो भएको पनि कसैलाई मन पर्छ हो ब्रेकअप भयो भयो सर हिजो तिम्रो श्रृंगार तिम्रो पठार खूब मन पर्छ तिम्रो श्रृंगार तिम्रो पठार खूब मन पर्छ तिम्रो दौडधुप तिम्रो हतार खूब मन पर्छ तिम्रो श्रृंगार तिम्रो पठार खूब मन पर्छ तिम्रो दौडधुप तिम्रो हतार खूब मन पर्छ जति हेर्यो उति हेरु हेरु लाग्छ कसम जति हेर्यो उति हेरु हेरु लाग्छ कसम तिम्रो आँखा तिम्रो निधार खूब मन पर्छ तिम्रो आँखा तिम्रो निधार खूब मन पर्छ हान हान अझै अलि जोडले हान नजिक हुँदा कसैले पिट्यो भने माया गर्ने मान्छेले पिट्यो भने पनि मान्छेलाई मन पर्छ के हो सर हो त्यही हो मलाई फेरिलाई हो त्यही हो हान मुटुमै लायो अझै अलि जोडले हान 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 अझै अलि जोडले हान तिम्रो हिर्काई तिम्रो प्रहार खूब मन पर्छ तिम्रो आँखा तिम्रो निधार खूब मन पर्छ आऊ अझै अलि नजिक आऊ आऊ अझै अलि नजिक आऊ तिम्रो अङ्गालो तिम्रो प्यार खूब मन पर्छ तिम्रो अङ्गालो तिम्रो प्यार खूब मन पर्छ तिम्रो आँखा तिम्रो निधार खूब मन पर्छ जति हेर्यो उति हेरु हेरु लाग्छ कसम जति हेर्यो उति हेरु हेरु लाग्छ कसम तिम्रो आँखा तिम्रो निधार खूब मन पर्छ खूब मन पर्छ के छ खबर भनेर हैरान पारेकी छ ठीक छ के छ खबर भनेर हैरान पारेकी छ कता हो घर भनेर हैरान पारेकी छ के छ खबर भनेर हैरान पारेकी छ कता हो घर भनेर हैरान पारेकी छ फुल मन पर्छ कि म मन पर्छ दिनो उत्तर भनेर हैरान पारेकी छ दिनो उत्तर भनेर हैरान पारेकी छ पाउमा पाउमा पाउजु पाउमा पाउजु आँखामा गाजल लगाउने तिम्रै रहर भनेर हैरान पारेकी छ के छ खबर भनेर हैरान पारेकी छ कता हो घर भनेर हैरान पारेकी छ एउटा साडी लगाउने भनेर सुनाउन मन थियो तर यहाँ फेरलमा आएको मैले साडी लगाएको रहेछ यहाँ मलाई सबै चाहिँ याद छैन म यसो हेरेर तपाईँहरूलाई सुनाउनु कोसिस गरेँ कलेजवाला सुनाऊ अनि त्यसपछि अर्को सुनाऊ कलेजको लभ लेटर रहेछ कहिले जित त कहिले हार दियो कलेजले हो कहिले जित गेम खेल्ने बेला जित्ने हार्ने भइरहन्छ नि त कहिले जित त कहिले हार गेममा मिलन त कसैलाई बिछोड दियो कलेजले यी सबको लभ पर्न छुटेको त्यो सब हो भइरहेछ कसको प्याच भयो कसको के भयो कहिले जित त कहिले हार दियो कलेजले कसैलाई प्रेममा मिलन त कसैलाई बिछोड दियो कलेजले के भनौँ के गरौँ यस्तै रहेछ साथी के भनौँ के गरौँ यस्तै रहेछ साथी कसैलाई फोरमा फोर त कसैलाई ब्यागको भारी दियो कलेजले कसैलाई ब्यागको भारी दियो कलेजले गाउँ राम्रो देखिन्छ सधैँ पुरै शरीर ढाक्ने लुगा लगाऊ राम्रो देखिन्छ रातो पछौरी भित्र शरीर छुपाऊ राम्रो देखिन्छ सधैँ पुरै शरीर ढाक्ने लुगा लगाऊ राम्रो देखिन्छ रातो पछौरी भित्र शरीर छुपाऊ राम्रो देखिन्छ लामो नङ पाल्नु भन्दा छोटो कपाल काट्नु भन्दा कसको हातमा लामो नङ छ कसको कपाल छोटो छ हेर्दा लामो नङ पाल्नु भन्दा छोटो कपाल काट्नु भन्दा आँखामा गाजल शिरमा फुल सजाऊ राम्रो देखिन्छ आँखामा गाजल शिरमा फुल सजाऊ राम्रो देखिन्छ कोही कोही यहाँ झगडा पनि गर्छन् हो जे पायो त्यही बोल्दै हिँडेको हेर अलि सुहाएन गाली गर्ने कचकच गर्ने साथीको कुरा काट्ने अनि कसको बोयफ्रेन्ड छ कसको गर्लफ्रेन्ड छ कुरा काट्ने त्यो वाला मन पर्दैन नि त जे पायो त्यही बोल्दै हिँडेको हेर अलि सुहाएन थोरै बोल हल्का शिर झुकाऊ राम्रो देखिन्छ
थोरै बोल हल्का शिर झुकाऊ राम्रो देखिन्छ झट्ट रिसाउनु हुन्न यो तिम्रो स्वभाव हुँदै होइन झ्याप्प रिसाइहाल्छ नि मान्छे होइन सानो सानो कुरामा टाइममा म्यासेज पठाएन भने पनि रिसाएको छ खाना खायो भनेर सोधेन भनेर पनि रिसाएको छ अर्कैसँग बोल्दैछ कि भनेर पनि रिसाएको छ नि केटाहरूलाई दुःख छ झट्ट रिसाउनु हुन्न यो तिम्रो स्वभाव हुँदै होइन झट्ट रिसाउनु हुन्न यो तिम्रो स्वभाव हुँदैन सरहरूले पनि घरबाट मलाई भन्न काम लाग्छ है झट्ट रिसाउनु हुन्न यो तिम्रो स्वभाव हुँदै होइन ए नारी तिमी सधैँभरि मुस्कुराऊ राम्रो देखिन्छ ए नारी तिमी सधैँभरि मुस्कुराऊ राम्रो देखिन्छ धन्यवाद अब तपाईँहरूको अनेक पर्फर्मेन्स हुनेछ एउटा